सन्तोष नगरकोटी ए काठमाडौँमा तपाईँ पहिलोचोटि आउनुभएको दोस्रोचोटि भोचापुर्का सङ्घले यहाँ बोलायो सम्मेलनमा आउनुभयो तपाईँले यहाँ भोचापुर्का सङ्घको सम्मेलनमा आउनुभयो होइन तपाईँहरूको केही अब समस्याहरू के छ कसो छ तपाईँ सुनाउनु भयो कसैलाई छैन अब राज्यले संस्थाले सहयोग गर्नु पऱ्यो होइन अब अलिकति मिडियामा आएको छुइनँ मिडियामा आएर सबैलाई हाम्रो अब तिनजना हुन्छ होटलबाट है हेटोडामा मेरै क्याबिनमा तपाईँको फ्यामिलीमा मेरै क्याबिनमा दाई हुनुहुन्छ माइली भाइ कान्छु बहिनी पनि तपाईँ कति वर्ष हुनुहुन्छ 27 वर्ष हुनुभयो अनि बहिनी कति वर्षको बहिनी 17 वर्षको दाई माइलो दाई अनि तपाईँको नाम हेलो सिगाराम तपाईँको परिवारमा मेरो व्यस्तै छ अब के अब पुरै बढी त देखाउँछ होइन अब टिनेजमा त अब आफ्नो शरीर त रुकाउँछ नि कोही पहिला अब हिँड्दै गर्दा बाटोघाटामा यस्तो उस्तो भन्ने हुन्छ आफ्नो अलिकति हट हुन्छ क्या नराम्रो फिलिङ हुन्छ त्यही भएर मैले फुल फोटो हाल्नु हुन्न क्या कोही साथी एड नहोला कि कोही अब होइन अब नयाँ नौलो साथीहरू सब चिनापति गर्दाखेरि उहाँहरूले मलाई एक्सिडेन्ट गर्छ कि गर्दैन भने अलिकति डर भएर मैले फोटो फुल हालिदिएँ अब अहिले बिहे गरेपछि बुढाबुढीसँग फोटो सँगै अब हरेक कुरामा सन्तुष्ट देखिनु भयो भगवान्ले जे जस्तो भए पनि राम्रो शरीर दिनुभएको छ तपाईँलाई चाहिँ कस्तो लाग्छ साँच्चीकै म राम्रो लाग्छ यहाँ होइन अलिकति मलाई पनि कमजोरै फिल गरायो भगवान्ले भन्ने के सोच्नुहुन्छ त्यसको बारे के पहिला 16-17 वर्षको उमेरमा मलाई लाज हुन्थ्यो अरूले हेरेर हाँस्यो भने मलाई डर हुन्थ्यो लाज हुन्थ्यो ओहो म यस्तो अनौठो चिजको मान्छे रहेछु कि क्या हो भनेर मलाई त्यस्तो फिलिङ हुन्थ्यो जब अब अहिले उमेर पुग्दै गयो बुद्धि विवेक अब गर्दै गयो त्यसपछि मलाई त्यस्तो कुनै फिलिङ भएन हेर्नलाई हेर्न दिनु हाँसी हाँस्नु थियो जिस्काउनलाई दिनु उनीहरूको आफ्नो ठाउँमा छ नि उनीहरूले नबुझेर त हाँस्यो भने होइन उनीहरू मेरो अवस्थामा छैन मेरो अवस्थामा उनीहरू छैन त्यही भएर उहाँहरूलाई अझसम्म लगाएर हाँस्नुहुन्छ कोही त्यसको लागि मैले उहाँहरूलाई नराम्रो त शब्द बोल्न पनि गर्दैनौँ उहाँहरूलाई गाली पनि गर्दै गर्दैनौँ उनीहरू अनि एकछिन हाँस्छ नि हो हरेक कुरोबाट मजाले आफ्नो सन्तुष्ट हुनुहुन्छ सबै चिजबाट श्रीमती घर परिवार सबै हरेक कुरोबाट सबैबाट त्यसो भए हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद चाहन्छौँ यस्तो मजाले कुराकानी गरिदिनु भयो आफ्नो हरेक कुराहरू हामीसँग सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हातको लोक छ गर्नुहोस् त एकचोटि हातै देखाउनु यता यता उभिएर अलि यतै आउनु पहिला एकरो माया वान साइड लभ भन्छ नि एकरो माया स्कुलमा हुँदाखेरि गरेको थियो अब त्यो अब आफूले सोधे जस्तो हर्न अरू मनमा नहुँदैछ भनौँ न भाग्य खेल्नु पर्छ त्यस्तो लाग्यो अहिले पहिला पहिला त हुँदैन अहिले त त्यस्तो छैन मैले सोचेको भन्नाले धेरै राम्रो पार्नु मनाएर उहाँले घर यहाँ पढाउनु भएको सानो तपाईँ जानु
तपाईँ जानै पर्नु पर्छ, मिडियामा देखाउनै पर्छ तपाईँको कला, तपाईँको अब होइन बाख्राका कुराहरू गर्नुपर्ने जानु पर्छ। दुसैको अन्डरमा आएर एकदमै साफ सफा गर्नु हुँदैछ यति धेरै हेरेर पनि बस्नु होला हेर्नु के के सन्देश दिन चाहनुहुन्छ कसरी पठाउनु भएको अथवा कसरी प्रपोज गर्नुभएको थियो अलिकति प्रपोज त अब फुटबल गरेर त रियलिटीमा त अब प्रपोज खासै पठाएन भगाउँदाखेरि परिवारले चाहिँ पहिला होइन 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 परिवारले हेर छोरो भाग्यको खेल हो, भाग्यको खेल हो, तिमीहरूले कसरी तिमीहरूको आफ्नो जिन्दगी सुधार्न सक्छ त्यसरी सुधार। तिमीहरूले मम्मीले भन्नुहुन्थ्यो कि म भोलि रहला नरहला तिमीहरूलाई हेर्ने मान्छे चाहिन्छ, त्यस कारण तेरो जिन्दगीमा आएको मान्छेलाई नखो, भोलि मृत्युसम्मको लागि पनि साथ उसले दिन्छ, त्यही भएर उसलाई नछोड, तिमी दुईजना राजी छ भने तेरो आऊ बस रमाइलो गरेर बस राम्ररी बस, त्यही भन्न चाहन्छ तिमीहरू आऊ तेरो तिमीहरू म तिमीले यो काम गरेको मलाई कुनै कुनै कुरा छैन, म एकदम सन्तुष्टी छु भन्नुपर्छ, त्यही भएर मलाई मनमा एउटा इच्छा जाग्यो, मलाई साथी साथी पाएँ सार पाएँ। गौडी गीत मलाई त्यति आउँदैन धेरै माया गर्छु अन्तिमसम्म पनि यो जुनी त के अब अर्को जुनी पाएसम्म पनि उसैको हुनु भाउँ उसैलाई माया गरिरहनु भाउँ उसैको आधारमा जिन्दगी पठाउनु भाउँ यही चाहन्छु बिना एकछिन रहन सक्दिनँ गरौँ र अघिदेखि पनि कल गरिदिउँ अहिले अब एकछिन टाढा दुई टाढा हुँदा पनि अलि अब अलिकति मन फुल्ती डर हुन्छ अघि एउटा कल गरिहाल्छु के छ कति छ सोधिहाल्छु धेरै माया गर्छु हुन्छ जसरी जस्तै मेरो साथीभाइ हुनुहुन्छ उहाँहरूसँग लागेर अझै पनि अझै फ्रीमा निस्किन्छ कि यस्तै हुन्छ मेरो साथीभाइहरू दिदीबहिनीहरू उहाँहरूको लागि बाटो राम्रो हुनु पऱ्यो, उहाँले चढ्ने गाडी अलिक सुलभ हुनु पऱ्यो भनेर कुनै पनि अब मैत्री पात्र गर्नु राम्रो हुनु पऱ्यो यही चाहन्छु। अब उहाँहरूसँगै समेटेर उहाँको चाहिँ काम गर्नु पाए त रमाइलो लाग्छ मलाई। साथीहरूले के भन्नु भने उहाँ पनि म जस्तै हुनुहुन्छ, म पनि उहाँहरू जस्तै हुनुहुन्छ, तपाईँलाई कुनै पनि वातावरणमा कसैले छिछिरी टुकुर गरेर छ भने त्यसलाई तपाईँ ध्यान नदिनु, तपाईँ आगे अगाडि बढ्दै जानु, तपाईँको लक्ष्य अगाडि छ पछाडि होइन, पछाडि फर्केर नहेर्नु, तपाईँको जिन्दगी अगाडिमा छ अगाडि बढाउँदै लैजानु, तपाईँको भविष्य त्यसैमा छ पछाडि हेर्ने भने तपाईँ पछाडि परिनुहुन्छ, त्यही भएर अरूले कसैले हाँस्यो भने गिल्ला गऱ्यो भने उहाँलाई तुच्छ बचाउनु नलाउनु, किनभने आफ्नो मन सफा छ भने आफ्नो शरीर यस्तो छ भने दैवले दिएको जीवन हो यो होइन, अब भनौँ भगवान्ले दिएको जीवन हो, जसरी हुन्छ त्यसरी चलाउनु राम्रो अझै र सुलभ तरिकाले जिउनु, अब साधारण सधैँ मान्छेहरूले जसरी आफूले पनि जिउनु कोसिस गर्नु त्यही भन्न चाहन्छु, लुकेर पनि नबस्नु, आफ्नो जे जस्तो छ खुले आफ्नो जिउनु। Thank you.
बाबुको नाम के हो? बाबुको जुत्ता हेरौँ त जुत्ता Thank you.
Thank you.